Om Shri Ganeshaya Namaha. Surkhet dekhi dailekh साई खोलाको तीर हुँदै कालीकोट जिल्ला पार गरेर नागमासम्म पिच गरेको साँगुरो बाटो भए पनि ठाउँ ठाउँमा बिग्रिएको बाटो पार गर्दै त्यसपछि पुरै कच्ची बाटो हुँदै कर्णाली अञ्चलको मुगु जिल्लाको राराताल पुग्न सकिन्छ। देखि रारा पुग्दा सम्मको दूरीमा पर्यटकहरूले कालीकोट बजारमा बाटोमा चाहिने सामान्य आवश्यकीय वस्तुहरू खरिद गर्न सक्छन्, किनकि त्यो बीचको राम्रो बजार भनेको त्यही कालीकोट बजार हो। छ बजेदेखि त्यो बाटोमा गाडी गुड्न निषेध गरिएको छ। किनकि एकदमै कच्ची उकालो ओह्रालो बिग्रेको बाटोको कारण धेरै गाडीहरू दुर्घटनाको कारण धेरै मानिसहरूको मृत्यु भइसकेको छ। त्यहाँको भाषा संस्कृति र त्यहाँको विकास देख्दा यो नेपालभन्दा छुट्टै ठाउँको हो कि जस्तो लाग्न सक्छ। अत्यन्तै चिसोको कारणले होला त्यहाँका मानिस सोचेभन्दा धेरै काला हुन्छन्। बाटोमा पर्ने ससाना होटेलहरूमा सरसफाइ देखिँदैन भने त्यहाँका मानिसहरू झट्ट हेर्दा यिनीहरूले किन नुहाउँदैनन् जस्ता देखिन्छन्।
तपाई मिलेर खानु है भाइले न न न न वा भाइ भाइले खानु है भाइले न खादिनु बाडी किन खाने है बाडी किन खाने समयसम्म अप्ठ्यारो बाटोको यात्रा पश्चात तारा पुगेपछि भने साँच्चीकै स्वर्ग पुगेको अनुभूति हुन्छ स्वर्गबाट टपक्क टिपेर ल्याएको जस्तो अनुभूति हुन्छ जब रारा तालको सफा निलो पानी यता र उता छछल्किन्छ काठमाडौँदेखि लगातार चार दिनको यात्रा गर्दै गर्दै यो ठाउँमा आइपुग्यो चार दिन हिँडेर आइसकेपछि लाग्यो बाटोमा यस्तो बाटोमा कसरी पुग्ने होला भन्ने लागिरहेको थियो यस्तो गाह्रो फिल भइरहेको थियो तर यो रारा आनन्द आइरहेछ कि स्वर्गबाट एउटा टुक्रा नै झरेको जस्तो कल्पना गरेको जस्तो तर देख्न नपाएको सपना देखेको जस्तो तर हेर्न नपाएको जस्तो आज मलाई त्यही महसुस भयो रारा ताल नेपालको मात्रै नभएर एसियाको यति ठुलो यति सुन्दर ताल हो यो यसको बारेमा जुन हामी नेपालीहरूलाई नि प्राय गर्ने थाहा छ आजभन्दा 10 वर्ष पहिलादेखि मैले सोच्थेँ रारा तालमा जानु पऱ्यो भनेर जुरिरहेको थिएन तर आज मलाई यहाँ आएर यस्तो फिल भइरहेको छ कि वाउ हामी साँच्चै प्रकृतिले यति धनी छौँ यस्तो राम्रो राम्रो प्राकृतिक स्रोतहरू छन् स्विजरल्यान्ड भन्छौँ हामी अरूको देशको लागि सोध्छौँ हामी अरूको देश अमेरिका यस्तो स्विजरल्यान्ड यस्तो हामीले भन्छौँ तर हेर्नुहोस् के कमी छ हाम्रो नेपालमा मात्र यति हो कि हामीले हाम्रो देशमा यस्ता यस्ता चिजहरू छन् भनेर हामीले प्रचार प्रसार गर्न सक्छौँ रारा ताल यस्तो ताल नेपालमा छ यस्तो भूभोग प्राकृतिक भूभोग यो मलाई अहिलेसम्म विश्वास लागिरहेको छ साँच्चै राराको उत्रिरहेको छु राराभित्र आएर विकास गर्ने गर्व लाग्यो म नेपाली हो भन्नुमा र रारा ताल नेपालको यस्तो प्राकृतिक सुन्दरता हो हामी जसको कारणले गर्दा हामी यति धनी छौँ प्रकृतिको र पनि हामीले यसको भरपूर फाइदा लिन सकेका छैनौँ भन्नुपर्दाखेरि नेपाल सरकारले हाम्रै देशमा भएको यस्तो चिजहरूको प्रवर्धन गरेर विकास गर्न सक्यो भने हामी एसियामै टुरिस्ट एरियाको नम्बर वानमा पर्छौँ भनेर भन्नलाई मलाई अवसर लाग्यो त्यहाँ पुगेपछि कति बेला समय बित्छ थाहा नै हुँदैन वरिपरि जङ्गल हिमालको शिरमा रारा ताल यति सुन्दर यति शान्त यति मनमोहक ताल रारा ताल हाम्रै देशमा छ झ्यारी कहाँ झ्यारी भने ए अनि के काम गर्छ भाइले खास कति कति कमाउँछौ हौ तिमीले यो काम गरेर यो काम गरेर कहिले 2000 कहिले 500 कहिले 5 रुपियाँ पनि हुँदैन कहिले अनि त्यस्तै गरी कमाउँछु ए कहिले काहीँ हुँदा 2000 कमाउँछौ 2000-3000 कहिले 5000 कमाउँछु सबभन्दा धेरै पैसा कसले दिन्छ बाबु सबभन्दा धेरै पैसा टुरिस्टहरूले दिन्छ टुरिस्टहरूले दिन्छ टुरिस्टहरूलाई जस नमस्कार गर्ने ओर्ने यस्तो रेस्पेक्ट गर्ने गर्छौ नि जानेछ होइन कसले सिकाएको थियो यो कुरा पहिले त हामीले सिकेको हो ल जे होस् रमाइलो छ यहाँ जाडो कतिको हुन्छ जाडो त्यति त हामीलाई त त्यति जाडो पनि हुँदैन तिमीलाई त जाडो धेरै होला अँ भाइ त्यो अनि तिमी कालो छौ धेरै यो ननुहाएर हो कि के हो बाबु यो मेरो यो शरीर यस्तै नेपालको कर्णाली अञ्चलको मुगु जिल्लामा यतिको सुन्दर ताल छ भन्ने कुरा देशभित्रै र देश बाहिर प्रचार प्रसार गर्न सकियो भने नेपाल साँच्चीकै प्राकृतिक सुन्दरताको धनी देश हो भने गर्व गर्न सकिने ठाउँ छ